chasing Tamang vlogs. Guys, I'm going to go to the house. Babbal, the hero Jharna, nice, eh? Nuwakot like an explorer on your time, I guys. I'm a Babbal explorer and a porter. Say, oh, Babbal, how are you? Oh, you're so much like I'm going to go to the house. I'm going to go to the house.
त्यो भएर मैले तिमीलाई अप्ठ्यारो हुन्छ भने क्या मुङला कस्तो हो त नि लडाइ फेरि तर बाइक लडेको केही छैन मनोज भाइलाई केही नहोस् भन्ने कुरा खोइ त्यो उयो गर न त्यो उयो गरेर हामी छोडिँदै हामी चाहिँ ल गाइज अब हामी यहाँ यो झर्नाबाट चाहिँ अब हामी माथि चौरसम्म जान लाग्यो तिनजना नजाने रे हामी तिनजना चाहिँ जान लाग्यो होइन त्यही हो बिस्तारै जानुपर्ने हुन्छ त्यो ज्याकेट भिज्दैन ल ठिक छ बिस्तारै गइदिउँ होइन एकछिन मजाले गएर अनि फर्किने हो अब यहाँसम्म आइसकेपछि त्यो थोरै ठाउँ चाहिँ किन नजाने भन्ने कुरा हो माथि चौर छ क्या चौर देखाएको थिएँ मैले होइन मैले मेन डेस्टिनेसन भने के त्यो चौर र अनि यहाँको ऊ हेरेर आएको हो क्या यहाँको के भन्छ यहाँको झरना हेरेर आएको अनि त्यही भएर त्यो दुई ठाउँ चाहिँ मजाले जाउँ अनि आनन्दले हिँडौँ भन्ने सोच त्यही हो होइन गाइज त्यही भएर अहिले हामी जान लागेको माया धनपाल फुस्क्यार ओहो यहाँनिर फर्किसक्नु भयो ब्रदरहरू अनि 10 मिनट लाग्छ अरे यहाँबाट त्यही भएर राइट यहाँबाट हेर्नु न यहाँबाट कस्तो बगाल देखिन्छ आमा हो प्लिज यार यस्तो ठाउँमा नि दाई भाइलाई चाहिने ठिक छ जस्तो छ भेडा फार्म यतैबाट जस्तो लाग्यो ल गाइज हामीले यहाँसम्म चाहिँ बाइक लिएर आयौँ है यहाँ तलदेखिबाट तल चाहिँ पिच रहेछ क्या अनि यता चाहिँ अफ रोड छ फुले होइन अनि त्यही भएर अब हामीलाई थाहा भएन त्यही भएर हामी यताबाट चाहिँ बिस्तारै हिँड्दै जाउँ भनेर हामी यहाँबाट हिँड्दै जान लागेको है माथिसम्म पुगौँ के कस्तो छ ठाउँहरू होइन भिडियोमा देखिरहेको ड्रोन सटहरू पनि देखिरहेको राम्रै लागेको थियो तर त्यस्तो धेरै एक्सप्लोर भएको ठाउँ चाहिँ होइन नि त त्यही पनि यसो घुम्न आइदिएको है ल गाइज हामी चाहिँ भाल्चे चौर जुन देखाएको थियो नि त्यतातिर आइपुगिसकेको छौँ होइन अनि यहाँ चाहिँ यस्तो गुम्बा छ नित्र टाढा आइसकेपछि गुम्बा नसिनु भन्ने कुरा भएन म चाहिँ यताबाट मिल्यो भने छिर्दिन्छु भनेर माफ गरिदिनु होला है अब एकदम यस्तो धार्मिक स्थल होइन छिरेर देखाउनु मन लाग्यो क्या तपाईँहरूलाई त्यही भएर तपाईँहरूलाई भिडियो देखाउनु लाग्यो भने म यताबाट छिर्दिएँ माफ गरिदिनु होला छिर्न नमिल्ने ठाउँ भयो नि सानो सिनेमेटिक हेर्न होला है त ल गाइज म चाहिँ यता गुम्बामा सानो सिनेमेटिक हेरिहाल्नु भयो होला होइन यो ठाउँ चाहिँ एकदम बगान रहेछ क्या जुन सैलुङको जस्तै टाइपको भाइब्स दिने रहेछ है यता मासतिर अझै टाइम लिएर आनन्दले घुम्नलाई आउनु पर्ने रहेछ होइन अब फेरि केटाहरू तिनजना उतै तलै बसिरहेको छ अनि दुईजना पनि त्यहाँ उसमा बसिरहेको छ त्यही भएर चाहिँ म अब धेरै बेरसम्म यता बसिरहेन केटाहरू फेरि किन आएन यताउता भन्ने कुराहरू होला होइन अनि त्यही भएर किन आएन उनीहरू कुन पनि झ्याउ हुन्छ नि त अनि त्यही भएर म चाहिँ अब यताबाट बिस्तारै फर्किन्छु सानो सिनेमेटिक हेर्नु होला होइन यहाँबाट अनि यहाँ तल चाहिँ पिच रहेछ क्या त्यो पिच चाहिँ कताबाट कता जान्छ के हो अलिक आइडिया नै भएन है अनि यता बस्ती पनि कस्तो बवाल बस्ती रहेछ यतानिर कस्तो बाक्लो बस्ती छ क्या अनि तिनीहरू त्यो कुराहरू चाहिँ थाहा भएन मलाई किनभने म यताको यहीँको भइदिएको चाहिँ नुवाकोट चाहिँ नुवाकोट नै हो मेरो गाउँ पनि तर म यहीँको भइदिएको चाहिँ थाहा हुन्छ होला अब यहीँको होइन नि त म त्यही भएर मलाई थाहा भएन है सो म चाहिँ अब बिस्तारै सानो एउटा सिनेमेटिक देखाउँदै बिस्तारै फर्किन्छ है त ल Thank you.
स्वर्ग भन्छौ नि अब सायद स्वर्ग भन्ने कुरा छ छैन भन्ने कुरा थाहा भएन तर नेपालमा स्वर्ग जतिको ठाउँहरू चाहिँ छ है भन्ने अनि अहिलेसम्म चाहिँ मैले अब जति पनि मेरो भिडियोहरूमा देखाएको प्रायः चाहिँ अब एक्सप्लोर भइसकेको ठाउँहरू देखाइरहेको थिएँ नि त त्यही भएर मैले यो सिजन अब चाहिँ प्रायः सकभर चाहिँ अब कहिले म नगएको मेरो भ्लगमा नहालेको ठाउँहरू चाहिँ देखाउने प्रयास गर्छु है अनि तपाईँले राम्रो राम्रो बनाउनु खोज्छु अनि त्यसको स्टार्टिङ चाहिँ अहिले त हाम्रो यहाँ भाल्चेबाट भएको छ होइन अनि कस्तो लाग्यो भिडियो यो ठाउँ पनि यसो एक्सप्लोर गर्नु होला यस्तो घुम्न आउनु होला बबाल छ तल झर्ना गयो यता चौरहरू खतरा छ होइन सक भयो यहाँ चाहिँ बेलुकातिर आएर बसेर अनि त्यसपछि दिनभरि यता चौर झर्ना यताउता घुम्दाखेरि चाहिँ बबालै हुने रहेछ है गाइज ल बिस्तारै फर्क्यौँ तल केटाहरू कुरिराख होला दुईजना रेस्ट गरिराखेको छ त्यही हो फाइनली चौरमा गुम्बा त्यहाँदेखि छ अनि उहाँले भन्नुभएको चौर सायद यतापट्टि होला होइन यो पछाडिमा फर्किङ भनेको त्यो डाँडाबाट के देख्छ भन्ने जिज्ञासा भयो मलाई फेरि गाह्रो छ यार तामाङ भक्सको चित्तै बुझ्न गाह्रो छ के गर्ने एउटाबाट एउटा देखिरहेको भने अझै हेरिरहनु मन लाग्छ अझै घुमिरहनु मन लाग्छ गाह्रो छ गाह्रो तामाङ भक्सको घुम्ने चित्त बुझाउन गाह्रो छ धेरै गाइज ठ्याक्क त्यही डाँडासम्म जान्छु अब चाहिँ म त्यो डाँडादेखि चाहिँ म माथि कतै उता जाँदिनँ अझै फर्किन्छु केटाहरूले मार्छ मलाई फेरि त्यो मान्छेलाई घुमाइ घुमाइ गर्नुपर्छ भनेर मार्छ है त्यहाँसम्म पुग्छु अनि त्यहाँबाट चाहिँ फर्किन्छु म त्यहाँसम्म के रहेछ भन्ने कुरा भयो क्या अब अहिले म त्यहाँसम्म गएर पनि के अरे यहाँसम्म आएर नि त्यहाँसम्म गएन भने पछि मलाई जिज्ञासा हुन्छ क्या टाइम टाइममा भाल्चे गयो भाल्चेबाट चाहिँ त्यो डाँडा मैले जाने भनेको थियो त्यो डाँडा जानु पाएन के थियो होला है त्यहाँ भनेर सोध्नुहुन्छ क्या अनि त्यही भएर चाहिँ म त्यहाँसम्म चाहिँ गइदिनु लाग्छ जसो तसो केटाहरूलाई एकछिन रिसाइने छ एकछिन कुरो सुनेर कुरो अन भयो त हेर्नु त ल जाउँ तामाङ दाईको भ्लग्स टेक ओभर बाई मी मेरो नाम चाहिँ अभियान घिमिरे होइन सो लेट्स गो ए अब दाईको हेलमेट चाहिँ लुज भयो ल गाइजहरू अभियान भ्लग्स स्टार्टिङ सुन तामाङ दाईको भ्लग्स मैले ह्यान्डल गर्छु अब कता हो सिधै मुनि होइन कस्तो लुज भयो है हेलमेट त थैट टाउकैबाट खस्न खोज्छ त यस्तो तालले त कसरी कुदाउनु ए कुदाउने त हेट मुला हेलमेट त सकिँदैन जस्तो छ पुरै टाउकोमै आइसक्यो यार चेजिङ तामाङ ब्लग्स
तेरे कहाँ से देखा भाई? कहाँ पुगे टिकट आ रहा है ने? जम जम बिस्तारी। आए, आए थी ना रो? जैसे हल्का था कि ताको बाहर जैसे मैंने ब्लॉगिंग करना पाया नहीं ना, आज जैसे ब्लॉगर टॉक का इडियट गाड़ी शॉक किया जैसे ब्लॉगिंग करते थे ऑफिस जाने का गाड़ी है ना, अंधा का इडियट एक्सपोर्ट कर रहा नहीं गई थी आज तो ते हो अने मॉर्निंग जाते हैं रिसेम जून बैटर जाएं गोइंग से हम ते बैटर गए रजे पहुंची जून हमें पुल मार गए थे ना ते पॉइंट बढ़ा जाए हमें सीधे ताला गए बने से त्यां पड़ा जाना मिलने रहे सब आलसे है ना त्यां पड़ा ची उड़ा अपनी कॉन्फ्यूजन बैटर से ना मेन बैटर ने सॉर्टर जानी हो है ना अने त्यां पड़ा मॉर्निंग जून पहुंची डालान को बैटर देखा जो त्यां पड़ा ठेक ट्रन लिनु पर्ने भने चाहिँ जुन राइट साइडबाट ढलान लिनु पर्ने त्यो बाटो गएर जानुभयो भने चाहिँ तपाईँहरू पुग्नुहुन्छ मोबाइल छ एकदम खतरा ठाउँ छ है एकचोटि जानै पर्ने हो एक्सप्लोर राम्रोसँग भएको छैन यो ठाउँ पनि एक्सप्लोर हुनुपर्ने ठाउँ हो मान्छे सबै मान्छेलाई थाहा हुनुपर्ने हो बवाल ठाउँ छ है त्योभन्दा उतापट्टि अझ भेडा फार्महरू छ अझ मैले राम्रोसँग देखाउन पाएन त्यो ठाउँ पनि एकदम बवाल छ ल यति भन्दै आजको भ्लग यहीँ टुङ्गाउँछु अर्को भ्लगमा भेटौँला है ल बाई बाई।